बुटोल नगरीमा आयोजित यो सभाको अध्यक्षता गर्नुभएका कमरेड, विभिन्न पार्टीका नेता कमरेडहरू, विभिन्न मञ्चहरूका र विभिन्न संस्थाका नेतृत्वका कमरेडहरू र तपाईँ उपस्थित सबैलाई सबभन्दा पहिले मेरो तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। हिजोसम्म प्रचण्डहरू र माधव नेपालहरू जुलुसको अघि हिँडिरहेका थिए। हिजोसम्म केपी ओलीहरू जुलुसको अघि हिँडिरहेका थिए र उनीहरूका पछाडि हिँडिरहेका थिए गाउँपालिका र नगरपालिकामा भ्रष्टाचार गर्ने मानिसहरू। आज एउटा बिल्कुल नयाँ देशमा यस्तो लाग्थ्यो कि केपी ओलीहरू र प्रचण्ड माधव नेपालहरू बाहेक यो देशमा अरू कोही पनि छैन कि के हो, कसैसँग अर्को वैकल्पिक राजनीति छैन कि के हो, यो बाहेक नयाँ विचार, यो बाहेक नेपाली जनता र नेपाल राष्ट्रलाई अगाडि बढाउने विचार छैन कि के हो, एउटा निकै ठुलो भ्रम थियो, एउटा अन्यल जस्तो अवस्था थियो। तर आज चार पार्टीद्वारा निर्मित यो रणनैतिक संयुक्त मोर्चाले पहिलो चरणको कार्यक्रम अन्तर्गत हामी यो दोस्रो कार्यक्रम बुटोलमा जो आयोजना गरिरहेका छौँ, यसबाट प्रष्ट भएको छ कि नेपाल राष्ट्र र नेपाली जनतालाई अगाडि बढाउनका निम्ति नयाँ विकल्प दिने अर्को नयाँ शक्ति रङ्गमञ्चमा आएको छ। हामी आएका छौँ। धेरै मानिसहरूलाई लागेको छ कि यो रणनैतिक संयुक्त मोर्चा भनेको चार पार्टीले गठबन्धन गरे होला भन्ने खालको भान परेको छ। कुरा त्यस्तो छैन। कुरा अर्कै छ। कुरा के अर्कै छ भने अहिले संसदवादी पार्टीहरू, संसदमा रिङिरहेका पार्टीहरू यही दलाल पुँजीवादी संसदीय व्यवस्था भित्रबाट समाधान खोज्न प्रयत्न गरिरहेका छन्, जुन सम्भव छैन। तर हामीले भने यो व्यवस्थाकै विकल्प खोज्न पर्छ भनेका छौँ। यसकारणले यही व्यवस्थाभित्र एउटाको ठाउँमा अर्कोलाई प्रधानमन्त्री बनाउन वा एउटाको ठाउँमा अर्कोलाई गृहमन्त्री बनाउन वा एउटा पार्टीको ठाउँमा अर्को पार्टीलाई सरकारमा पुर्याउनका निम्ति यो मोर्चा खुलेको छैन। बरु 3 करोड जनता मध्ये 1.25 करोड जनतालाई विदेशमा जान बाध्य पार्ने, भूमि सुधारको मुद्दालाई खाइदिने र किसानहरूलाई बेघरबार बनाउने, मजदुरहरूलाई हडतालको अधिकार समेत खोज्न थाल्ने, दलितहरू महिलाहरूलाई लगातार अधिकार च्युत बनाउने यो संसदीय दलाल पुँजीवादी व्यवस्थाकै विकल्पको निम्ति हामी अगाडि बढेका छौँ। त्यसकारणले यो अरूले गर्ने जुलुसहरू, केपी ओलीले गर्ने जुलुस वा प्रचण्ड माधवले गर्ने जुलुस भन्दा यो बिल्कुल फरक कुरा हो। यो बिल्कुल फरक यसकारणले हो कि यही व्यवस्थाभित्र टालटुल पारेर यो समस्या हल हुँदैन भन्ने हाम्रो कुरा हो। अहिले नेपालको राजनीतिमा 3वटा विचार आइरहेको छ। एउटा, केपी ओलीहरूले एउटा विचार ल्याएका छन् कि मेरै पार्टीका केही मानिसहरूले मलाई काम गर्न दिएनन्, त्यसकारणले मैले संसद विघटन गरेर अब चुनाव गर्ने हो, समस्या समाधान गर्ने हो। सुन्दा पनि निकै नै हाँसो लाग्दो विषय छ यो, किनकि यो दलाल संसदीय व्यवस्थामा कुनै पार्टीले बहुमत पाउनु भनेको सबभन्दा ठुलो उपलब्धि मानिन्छ। अझ त्यो पार्टीलाई त जनताले हो कि यही कम्युनिस्ट ठानेर करिब 2/3 बहुमत दिएर अब त्यसपछि पनि त्यो पार्टीको सरकारले काम गर्न सक्दैन भने यो संसदीय व्यवस्थामा कस्तो सरकारले चाहिँ काम गर्छ त? अब कसैले पनि काम गर्न सक्दैन। त्यसकारणले त्यो कुनै समाधान होइन। केपी ओलीहरूले अगाडि सारेको समाधान कुनै समाधान होइन, किनकि पहिले नै 2/3 सरकार भइसकेको चिजलाई भङ्ग गरेर फेरि चुनावमा गएर फेरि त्यस्तै सरकार बनाउने भन्ने कुनै समाधान हुनै सक्दैन। त्यसकारणले त्यो समाधान होइन। त्यो विचार वास्तवमा निरंकुशतातिर, फाँसीवादतिर भएका केही राजनीतिक अधिकारहरू पनि खोज्नेतिरको यात्रा हो। त्यो निरंकुशतावादी यात्रालाई हामी कुनै हालतमा सफल हुन दिँदैनौँ र त्यसका विरुद्ध हामीले दृढतापूर्वक सङ्घर्ष गर्नु नै छ। अर्को विचार प्रचण्ड र माधवहरूले अगाडि सारेका छन्। उनीहरूले भनेका छन् कि अदालतबाट संसद बिउट्यो भने अथवा यही संसद भङ्ग गरिएको संसद बिउट्यो भने समस्या समाधान हुन्छ। र त्यो पार्टीले अचम्मको आन्दोलन गरिराखेको छ। अहिले फेरि त्यो पार्टीले अचम्मको आन्दोलन के गरिराखेको छ भने, शक्ति प्रदर्शनको नाममा 20,000 30,000 मान्छे राजधानीमा डाक्ने,
र भन्ने चाहिँ के त भने अदालतले जे निर्णय गर्छ हामी त्यही मान्छौँ भने, अदालतले जे निर्णय गर्छ त्यही मान्छौँ भनेपछि त्यो राजनीतिक आन्दोलन हुँदैन। राजनीतिक आन्दोलन हुनका निम्ति राजनीतिबाट फैसला गर्छु भन्न सक्नुपर्ने हुन्छ, कानुनबाट फैसला गरेर हुँदैन। त्यसकारणले उनीहरूको आन्दोलन वास्तवमा तीनटा शक्तिहरूलाई घुर्की देखाउने वा आफ्नो हामीसँग कति जनता छन् भनेर देखाउने एउटा रट्ठाबट्ठा बाहेक अरू केही पनि होइन। एउटा अदालतलाई हामीसँग मान्छे छन् भनेर देखाउने, अर्को निर्वाचन आयोगलाई हामीसँग मान्छे छन् भनेर देखाउने र देशी विदेशी अन्य शक्तिहरूलाई मान्छे त हामीसँग छन् है भनेर देखाउने कुरा बाहेक त्यो कुनै राजनीतिक आन्दोलन होइन। राजनीतिक आन्दोलन हुनका निम्ति अदालत होस् वा कुनै पनि ठाउँबाट होस् यो संसद विघटन गर्ने कामको विरुद्ध हामी फैसला लिई छोड्छौँ भनेर राजनीतिले नै निर्णय गर्ने ढङ्गले उनीहरू गयो भने मात्रै त्यो उनीहरूको स्तरको आन्दोलन हुन सक्छ, ठिक बेठिक जे भए पनि। तर उनीहरूले आन्दोलन अहिले गरिरहेका छैनन्, शक्ति प्रदर्शनको नाममा मान्छेहरू डाकिरहेका छन्। के त्यो समाधान हो? हामीलाई लाग्छ त्यो समाधान होइन। प्रतिगमन कहिलेदेखि गन्ने हो त्यो महत्त्वपूर्ण कुरा हो। पुस 5 गतेदेखि गन्ने हो भने चित्र अर्कै आउँछ, त्योभन्दा अगाडिदेखि गन्ने हो भने चित्र अर्कै आउँछ। कुनै पनि प्रतिगमनको बारेमा हिसाब राख्नका निम्ति अग्रगामी परिवर्तनका नेपाली समाजको आकांक्षा र सपना के थियो भनेर हिसाब गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले विक्रम सम्वत 1990 को हाराहारीदेखि नेपाली समाजमा सामन्तवादका विरुद्ध सङ्घर्ष भयो। 7 सालमा परिवर्तन, फेरि पञ्चायत, 36 सालको विद्रोह, फेरि 46 साल, फेरि जनयुद्ध, फेरि 62-63 को जनआन्दोलन, साथसाथमा मधेस आन्दोलन, महिलाहरूको आन्दोलन, दलितहरूको आन्दोलन, जनजातिहरूको आन्दोलन, मुस्लिम लगायतका सम्पूर्ण उत्पीडित समुदायहरूको आन्दोलनबाट पहिलो संविधान सभामा पुग्दाखेरि नेपाली समाजका सम्पूर्ण आकांक्षाहरू, सम्पूर्ण परिवर्तनका मुद्दाहरू पहिलो संविधान सभामा ठेक्रिन पुगेका थिए। नेपाली समाजको अग्रगामी परिवर्तनको आशा सबभन्दा माथि कहिले पुगेको थियो भने त्यो पहिलो संविधान सभामा पुगेको थियो। त्यसमा जनयुद्धबाट व्यक्त भएका सम्पूर्ण मुद्दाहरू पनि त्यहाँ पुगेका थिए, जनआन्दोलन र उत्पीडित समुदायका मुद्दाहरू पनि त्यहाँ पुगेका थिए। तर पहिलो संविधान सभाबाट नेपालका मजदुरहरू, नेपालका किसानहरू, नेपालका महिलाहरू, नेपालका दलितहरू, जनजातिहरू, नेपालका मधेसीहरू र सम्पूर्ण उत्पीडित समुदायको मुद्दा, परिवर्तनका अग्रगामी आकांक्षाहरू नयाँ ढङ्गले सम्बोधन हुने सम्भावना पैदा भएपछि पहिलो संविधान सभालाई विभिन्न प्रपञ्च रचेर विघटन गरियो। पहिलो प्रतिगमन त्यहीबाट सुरु भएको, त्यहाँबाट सुरु भएको प्रतिगमन। किनकि प्रतिगमनलाई हिसाब गर्नका निम्ति अग्रगामी सपनाहरू के थिए भनेर हिसाब गर्नुपर्ने हुन्छ। अग्रगामी सपनाहरूलाई बिर्सिएर प्रतिगमनको कुरा गरेर कुनै अर्थ छैन। पुस 5 गतेदेखिको प्रतिगमन त्यो राजनैतिक रूपमा प्रकट भएको प्रतिगमन मात्रै हो। त्यसको जगमा संविधान सभाको पहिलो संविधान सभा विघटन भएदेखि नै प्रतिगमन सुरु भएको। सबभन्दा पहिलो कुरा त नेपालमा त्यस्तो व्यवस्था निर्माण गरियो संविधान मार्फत जुन व्यवस्थाले नेपालमा केही पनि उत्पादन नगर्ने र विदेशमा बनेका सामानलाई ल्याएर वितरण मात्रै गरेर कमिसन र नाफा खाने त्यस्तो खालको पुँजीवादी व्यवस्था स्थापना गर्यो। त्यो व्यवस्थाको कोणबाट पहिलो प्रतिगमन थियो। त्यो दलाल पुँजीवादको स्थापना पहिलो प्रतिगमन थियो। यस खालको व्यवस्था आजको विश्वमा यस खालको व्यवस्था अथवा आफ्नो देशमा केही पनि उत्पादन नगर्ने, तपाईहरु सबैलाई थाहा छ, आजभन्दा 20 वर्ष अगाडिसम्म हामी भन्थ्यौं नेपालमा सियो पनि बन्दैन। अब त बिस्तारै बिस्तारै के आउन थालेछ भने गुन्द्रुक पनि चाइनाबाट आउन थालेछ। यो के हो? यो यही हो दलाल पुँजीवाद भनेको। दलाल पुँजीवाद बुझ्नका निम्ति धेरै लामो कुरा किताब पढिराख्नु पर्दैन, धेरै ठुलो ठुलो बहस चलाइराख्नु पर्दैन। एउटा कुरा बुझे पुग्छ, त्यो के भने देशभित्र आवश्यक सामान केही पनि उत्पादन नगर्ने, विदेशमा उत्पादन गरेर ल्याएको सामानलाई यहाँ वितरण मात्रै गरेर कमिसन र नाफा खाने जुन व्यवस्था हो त्यसलाई भनिन्छ दलाल पुँजीवाद। देशभित्र उद्योग नभइसकेपछि, देशभित्र व्यवसाय नभइसकेपछि अनिवार्य रूपमा व्यवसाय गर्नका निम्ति नेपालीहरू विदेश जानै पर्ने हुन्छ। अहिले नेपालीहरू 1.25 करोड जति नेपालीहरूले नगद नेपालमा ल्याइरहेका छन् विदेशमा काम गरेर। तर देशभित्र त्यो छिर्ने बित्तिकै आइएमईबाट आओस् वा खल्तीमा बोकेर ल्याउँ, देशभित्र छिर्ने बित्तिकै त्यो पैसा फर्केर फेरि उतै जान्छ, विदेशै जान्छ। यो हो दलाल पुँजीवाद।
यो दलाल पुँजीवादी व्यवस्था जो संविधान मार्फत निर्माण गरियो पहिलो प्रतिगमन त्यहीबाट सुरु भयो। किनकि केपी ओलीहरूले प्रचण्डहरूले भने कि हामी 2-3 वर्षमा उल्लम्दै समृद्धि गरिदिन्छौँ, तर त्यो सम्भव थिएन। किन सम्भव थिएन भने जुन देशमा उत्पादनै नगर्ने र विदेशबाट ल्याएर वितरण मात्रै गर्ने त्यस्तो पुँजीवादले समृद्धि आजको दुनियाँमा कहीँ पनि सम्भव थिएन र यहाँ पनि भएन। उनीहरूले के बनाउन थाले? उद्योग बनाउन थालेनन्, उनीहरूले 28 तले टावर बनाउन थाले। जहाँ जहाँ खर्च गर्ने हो त्यो खर्च गर्ने ठाउँ बनाउन थाले, जहाँ जहाँ आम्दानी गर्ने हो त्यो आम्दानी गर्ने ठाउँ कहीँ पनि बनेन। घररा बनाउने, पार्क बनाउने, टावर बनाउने भनेको सबै खर्च गर्ने ठाउँ हो, आम्दानी गर्ने ठाउँहरू होइन। यो दलाल पुँजीवादले आम्दानी गर्ने ठाउँ निर्माण गर्दैन, बरु खर्च गर्ने ठाउँ मात्रै निर्माण गर्छ। त्यसबाट उनीहरूले जो समृद्धि ल्याइदिन्छु भनेका थिए त्यो सम्भव नै थिएन। त्यो सम्भव नभइसकेपछि स्वाभाविक रूपमा त्यो पार्टीभित्र पनि सङ्कट पैदा भयो, यो व्यवस्था पनि असफल हुन थाल्यो। हामी सबैले सोचौँ संसदीय व्यवस्थामा बहुमत 2/3 आइसकेपछि पनि चल्दैन भने यो संसदीय व्यवस्था सफल कसरी हो? यो संसदीय व्यवस्थामा बहुमत आएपछि सरकार बन्छ, 2/3 आएपछि 5 वर्षसम्म सुरु चल्छ भनिसकेपछि 2/3 आउँदाखेरि पनि सरकार चल्दैन भने यो सरकार असफल भएको हो कि व्यवस्था असफल भएको हो? व्यवस्था नै असफल भएको हो। त्यसकारण समस्या व्यवस्थामा छ। मैले भने पहिलो प्रतिगमन पहिलो संविधान सभाको विघटनबाट सुरु भयो, दोस्रो प्रतिगमन नयाँ संविधान मार्फत यहाँ दलाल पुँजीवादी व्यवस्था निर्माणबाट सुरु भयो। किनकि दलाल पुँजीवादी व्यवस्थाले यो देशको यो जनताको कसैको पनि समस्या हल गर्नै सक्दैन, असम्भव थियो। तेस्रो प्रतिगमन कसरी सुरु भयो भने तेस्रो प्रतिगमन पहिलो संविधान सभाले नेपालका विभिन्न उत्पीडितहरूको बारेमा गर्न खोजेका व्यवस्थाहरूलाई दोस्रो संविधान सभामा उल्टाउँदै सुरु गर्यो। तेस्रो प्रतिगमन 2007 सालभन्दा अगाडिदेखि नेपालमा हामीले भूमि सुधारको कुरा गर्यौं, जसको जोत उसको पोतको कुरा गर्यौं, भूमि किसानहरूले जमिन पाउने कुरा गर्यौं। तर यो संविधान बन्दाखेरि भूमि सुधारको मुद्दा उडाइयो, प्रतिगमन त्यहाँ भयो। अहिले पनि नेपाली किसानहरूको थुप्रै किसानहरूको समस्या हल भएको छैन, भूमि सुधारको मुद्दा हल भएको छैन। तर संविधान बनाउँदाखेरि भूमि सुधारको मुद्दा नै समाप्त गरियो। तेस्रो प्रतिगमन त्यहाँ भयो। नेपालका मजदुरहरूले हडताल गर्ने अधिकारलाई खुम्चाइयो। चौथो प्रतिगमन त्यहाँ भयो। दलितहरूको बारेमा पहिलो संविधानले गर्न खोजेका यावत कुराहरूलाई दोस्रो संविधानमा सबै नै काटियो। पाँचौं प्रतिगमन त्यहाँ भयो। 1 लाख कर्मचारीमा 10,000 जागिर खुल्यो सरकारी, तर समावेशी कोटालाई 500 मा खुम्चाइयो। छैठौं प्रतिगमन त्यहाँ भयो। किनकि 1 लाख कर्मचारी मध्ये 10,000 भनेको 10% हो। त्यो 10%ले 20 वर्षको असमावेशतालाई हान्थ्यो, नेपालमा हानिसक्यो। त्यही हो प्रतिगमन। यसरी लगातार प्रतिगमन हुँदै नै आएको थियो र यो संसदीय व्यवस्था असफल हुँदै नै आएको थियो र उनीहरू असफल भए। त्यो असफलताको परिणाम स्वरूप आफैलाई टिकाउनका निम्ति आफ्नो गुटलाई टिकाउनका निम्ति 2-3 वर्षसम्म राष्ट्रवादको ठुला नारा दिने केपी ओलीहरू आफूलाई सङ्कट आएपछि, आफ्नो कुर्सी गुमे भइसकेपछि हाक्की बालुवाटारमा भारतको गुप्तचर संस्थाको प्रमुखलाई राति बोलाएर भेट्न थाले। उनीहरूको राष्ट्रवादको लङ्गोटी च्यातियो, उनीहरूको पर्दा च्यातियो। किनकि उनीहरू न देशभक्त थिए न राष्ट्रवादी थिए। वास्तवमा उनीहरू नाटक गरिरहेका थिए। आफूलाई अप्ठ्यारो पर्दाखेरि त्यो कुरा पनि भण्डाफोर भयो, सङ्कटग्रस्त भयो। किनकि राष्ट्रियताको सवालमा पनि विदेशी गुप्तचर संस्थाको प्रमुखलाई प्रधानमन्त्री निवासमा बोलाएर गुपचुप गर्नुपर्ने भनेको राष्ट्रिय स्वाधीनताको मुद्दा समाधान हुनेतिर गएको हो कि बल्झिनेतिर गएको हो? निश्चित रूपमा त्यो बल्झिनेतिर गएको हो। नेपाली राष्ट्रिय स्वाधीनताको मुद्दा समाधान हुनेतिर गएको होइन, त्यो बल्झिनेतिर गएको हो। आज मानिसहरूले अस्ति केपी ओलीले एक ठाउँमा भाषण गर्दाखेरि प्रगति रिपोर्ट सुनाउँदाखेरि भनेछन् कतार त अलिअलि बनाइ नै सकियो, साउदी पनि मोटामोटी बनाइ नै सकियो, अब 10 वर्ष जतिमा 5-10 वर्ष जतिमा हामी सबै कुरा बनाइदिन्छौँ। मानिसहरूलाई लाज घिन लाग्न छोडेपछि, मानिसहरूलाई जनताको अगाडि शरम भन्ने कुरा नभइसकेपछि जे भन्ने पनि हुन्छ। आज 3 करोड जनता भएको देशमा
पौने 1 करोड मानिसहरू विदेश नगइकन बाँच्न नसक्ने, कोरोनाको हल्लाको बीचमा समेत विदेश जानका निम्ति लर्को लाग्ने यो नियति, यो दुर्भाग्य नेपाली समाजले जो भोगिरहेको छ, यस्तो दुर्भाग्यमा टेकेर हामीले कतार त लगभग बनाइसक्यौं, साउदी त लगभग बनाइसक्यौं भन्ने कुरा एउटा सरकार शासकले त भन्न सक्छ, दिमाग ठीक भएको शासकले भन्न सक्दैन। त्यसकारणले संकट यो व्यवस्थामा छ। हामीले भन्न खोजेको नयाँ कुरा यो, यहाँका संसदवादी पार्टीहरूले संकट व्यक्तिमा छ भन्दैछन्, संकट केपी ओलीमा छ भन्दैछन्, कोही संकट प्रचण्ड र माधवमा छ भन्दैछन्। कुरा त्यसो छैन, संकट व्यवस्थामा छ। हामीले नयाँ कुरा गर्न खोजेको यो हो, यो रणनीतिक संयुक्त मोर्चाले अगाडि बढाउन खोजेको कुरा यो हो कि संकट व्यवस्थामा छ, समस्या व्यवस्थामा छ। त्यसकारण व्यक्ति फेरेर, सरकार फेरेर समस्या हल हुँदैन, बरु यो व्यवस्था नै फेरेर लाग्नु अनिवार्य आवश्यक। यहाँनिर छ हाम्रो कुरा। किनकि धेरै मानिसहरूलाई कस्तो लाग्छ भने यिनी त थोरै मान्छे होलान् वा कति नै मान्छे होलान् र केपी ओली र प्रचण्डको त 20,000 मान्छे आइरहेका छन्, यसरी समस्या हल हुँदैन, यसरी बुझेर समस्या हल हुँदैन। पञ्चायत कालमा पञ्चहरूले लड्को लगाउँथे मान्छेहरूलाई, तर त्यो परिवर्तनका निम्ति निस्केको जमात थिएन। त्यो पैसा खाएर वा आफ्नो सत्ता जोगाउनलाई वा आफ्नो चाहिँ केही पद र पदवी जोगाउनलाई हिँडेको जमात हुन्थ्यो। त्यो अहिले पनि संसदवादी पार्टीका पछाडि हिँडेको लड्को त्यस्तै नै हो। त्यसले परिवर्तनको निम्ति काम गर्न सक्दैन। परिवर्तन गर्नका निम्ति रगत र मासु एक पार्ने जनताको जरुरी हुन्छ, क्रान्तिकारी तबकाको जरुरी हुन्छ, विचारको जरुरी हुन्छ र नयाँ वैकल्पिक सपनाको जरुरी हुन्छ। अब नेपाली जनताले नयाँ सपना देख्नै पर्छ, अब कुनै विकल्प छैन। मैले फेरि दोहोऱ्याउँछु, 3 करोड जनता भएको देशमा पौने 1 करोड मानिसहरू विदेश जानै पर्ने, विदेशबाट कमाएर ल्याएको पैसा नेपालमा नबस्ने, फेरि फर्केर विदेश नै जाने, के यो व्यवस्थाबाट मुक्ति, यही व्यवस्थामा व्यक्ति फेरेर हुन्छ? हुँदैन। गम्भीरतापूर्वक सोचौं, बुद्धिजीवीहरूले सोचौं, बौद्धिकहरूले सोचौं, पेशागत कर्मीहरूले सोचौं, सबैले सोचौं के यो समस्या समाधान सम्भव छ? यो व्यवस्था अन्तर्गत सम्भव छैन, असम्भव। तपाईले 2/3 ल्याएको सरकारले कहिले समाचार सुन्नुभयो कि यो 3 वर्षमा कुनै चीजमा 1 रुपैयाँ भाउ घटायो? सुन्नुभयो तपाईले कहिले? पञ्चायत कालमा पनि कहिलेकाहीँ 1-2 रुपैयाँ भाउ कुनै सामानमा घटाउँथे राजा महाराजाहरू, तर 2/3 प्राप्त गरेको सरकारले अकण्टक रूपमा जसरी काम गरे पनि हुने सरकारले कुनै सामानमा कुनै दिन 1 रुपैयाँ भाउ घटाएको तपाईले समाचार सुन्नुभयो? सुन्नु भएन। किन? यसको उत्तर चाहिँदैन, यसको उत्तर चाहिन्छ। यसको उत्तर केपी बा भनेर हल हुँदैन, यसको उत्तर प्रचण्ड कामरेड भनेर हल हुँदैन, यसको उत्तर व्यवस्थाभित्रको समस्यामा खोज्न सक्नुपर्ने हुन्छ। यसको उत्तर व्यवस्थाले दिन नसकेका उत्तरमा खोज्नुपर्ने हुन्छ। यो व्यवस्थाले त्यो ताकत नै राख्दैन। किन राख्दैन भने यो देश कसले चलाइरहेको छ भने मुठ्ठीभर दलाल पुँजीपतिहरूले चलाइरहेका छन्। मुठ्ठीभर दलाल पुँजीपतिहरूले, संसदवादी पार्टीहरू ती दलाल पुँजीपतिहरूका प्रतिनिधि मात्रै हुन्, अरू केही पनि होइन। दलाल पुँजीपतिहरूको उद्देश्य एउटै हो कि कमिसन र नाफा बटुल्नु, जसरी हुन्छ कमिसन र नाफा बटुल्नु। तर यो देशमा उत्पादनतिर नगएको हुनाले दलाल पुँजीपतिहरूको हातमा पनि ज्यादा नाफा बटुलिन सम्भव छैन, जसको कारणले उनीहरू हरेक सामानमा कालोबजारी गर्ने, हरेक सामानमा भाउ बढाउने चक्र उनीहरू हामीमाथि लादिरहन्छन्। त्यसकारणले यो व्यवस्था मार्फत 1 रुपैयाँ भाउ कुनै सामानमा बढाउन असम्भव छ, घटाउनै सक्दैन। त्यसकारण यसको समाधान के हो? यसको समाधान हो यो व्यवस्थालाई नै फाल्दिनु। मैले भन्ने गरेको छु कि राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध लगाउने काम भएको छ। यही रणनीतिक मोर्चामा सामेल नेकपालाई प्रतिबन्ध लगाउने काम भएको छ। म यो मञ्चबाट त्यो प्रतिबन्ध हटाउनका निम्ति माग गर्न चाहन्छु। सुरुदेखि हामीले भन्यौं कुनै कसैले गल्ती गरेको छ भने त्यसलाई सजाय गर्न पाइन्छ, तर त्यसको नागरिकता खोज्न पाइँदैन। नेपालको संविधानले कुनै राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउने कल्पना पनि गर्दैन। यदि त्यो पार्टीले गरेका कयौं कुराहरूसँग सरकार सहमत छैन भने उसले प्रशासनिक उपायद्वारा न्याय प्रक्रियामा लान सक्छ, तर त्यो पार्टीको नागरिकता खोज्न सक्दैन। यो निरङ्कुशता केको निम्ति हो?
यो नियम पुस्ता त्यसको निम्ति फेरि जसले गणतन्त्र ल्याउनका निम्ति सबभन्दा बढी रगत बगाए तिनीहरूलाई प्रतिबन्ध, तिनीहरूमाथि प्रतिबन्ध। त्यस कारणले यो मिलेको छैन। त्यसो समस्या हामीले फेरि पनि जताबाट हेरे पनि म के भन्न चाहन्छु भने आम जनसमुदाय, श्रमिकहरू, किसानहरू, खुद्रा व्यापारीहरू, बौद्धिकहरू, शिक्षकहरू, पत्रकारहरू हामीले नयाँ वैकल्पिक यात्रा हो सुरु गर्ने कि नगर्ने? प्रश्न यहीँनिर उभिएको छ। हामीले वैकल्पिक यात्रा सुरु गर्ने कि नगर्ने? किनकि अदालतले 1 हप्तापछि फैसला सुनाउँदैछ। सर्वोच्च अदालतले 1 हप्तापछि संसद पुनर्स्थापना भयो भने पार्टी, संसदीय पार्टीहरूको हाट बजार खुल्नेवाला छ। कसले कसलाई किन्ने, कोसँग मिल्ने, कसले कसलाई मन्त्री बेच्ने हाट बजार खुल्नेवाला छ। प्रचण्ड र माधव नेपालहरूको रियाल चुइनेवाला छ। त्यस्तो छ। एकातिर त्यो समाधान हो? कसरी समाधान हो? त्यो समाधान होइन। त्यो समाधान हुन्थ्यो भने म तपाईलाई भनौँ, त्यो पार्टीभित्र नेकपाको एउटा घटकभित्र रहेका एकजना ठुला समाजवादी नेता छन्। उनी कृषि मन्त्री भए। किन समाजवादी नेता कृषि मन्त्री भइसकेपछि त कम्तीमा किसानहरूको 1 थोपा आँसु त पुछिन्थ्यो होला भनेर धेरैले कल्पना गरे। धेरैले। तर 2 सिजनसम्म खल्तीमा पैसा छ, अन्तर्राष्ट्रिय बजारमा रासायनिक मल छ, तर 2 सिजनसम्म पनि मल ल्याउन समाजवादी नेताले सकेन। किन सकेन? किन सकेन तपाईलाई थाहा छ? म तपाईलाई सुनाउँछु आज किन सकेन। किन सकेन भने त्यो मलको ठेक्का पाएका थिए प्रचण्डका घरबेटीले। प्रचण्डका घरबेटीको पेसा के थियो? सडक पिच गर्ने उनको पेसा थियो, तर मल खरिद गर्ने उनले ठेक्का पाए। सडक पिच गर्दै आएको मान्छे, कालो पत्रे गर्दै आएको मान्छेले अन्तर्राष्ट्रिय बजारमा मल तुरुन्त खोजोस् कहाँबाट खोजोस्? उसले त्यो ठेक्का पाउनका निम्ति, सडक पिच गर्ने मान्छेले मल ल्याउने ठेक्का पाउनका निम्ति जति कमिसन बुझाएको थियो त्यो कमिसन सस्तो मल ल्याएर मात्रै उसले उठाउन सक्थ्यो। सस्तो मल ल्याएर मात्रै। त्यो सस्तो मल खोज्दा खोज्दै 1 वर्ष गयो। समाजवादी नेता कृषि मन्त्री त भए, तर किसानको 1 थोपा आँसु पनि उनले पुछ्न सकेन। किन? के यो व्यक्तिको दोष हो? होइन। यो व्यक्तिको दोष होइन। यो व्यक्तिको समस्या होइन। व्यक्तिको पनि समस्या हुन सक्छ, तर मुख्य कुरा व्यवस्थाको दोष हो। दलाल पुँजीवादको चक्रव्यूहमा पारिएको समाज व्यवस्था अर्थतन्त्रको समस्या हो, व्यापारको समस्या हो, दलाल पुँजीवादको समस्या हो। त्यसकारणले हामी बिल्कुल नयाँ कुरा लिएर आएका छौँ। हो, नेपालका कम्युनिस्टहरूले समयमा नै हामीले धेरै कुरा गर्न भ्याएका छैनौँ। हामी पार्टी एकतासम्म पुग्नुपर्ने छ, तर हाम्रा बिचमा थुप्रै वैचारिक समस्याहरू छन्, वैचारिक बेमेलहरू छन्। तर हामीले भन्यौँ हाम्रा वैचारिक बेमेलहरूलाई एक ठाउँमा राखौँ र देश र जनताका निम्ति लड्नुपर्ने कुरा, यो व्यवस्थाले जसरी मानिसहरूको जीवनमा भान पारेको छ त्यसका विरुद्ध लड्ने कुरामा एक ठिक्का आउँ र रणनीतिक संयुक्त मोर्चा बनाऊ। तपाईलाई म सुनाऊ, धेरैलाई यो विषयमा चासो छैन होला, तर कम्युनिस्टहरूले जहिले पनि रणनीतिक संयुक्त मोर्चाको कुरा गर्दै आए, तर संसारमा यदा कदा अपवाद बाहेक कहीँ पनि रणनीतिक संयुक्त मोर्चाले सफलता प्राप्त गर्न सकेको थिएन, बन्नै सकेको थिएन। तर हामीले नेपालमा बनायो। यो 2-4 दिन जुलुस निकाल्नका निम्ति छैन। प्रचण्डहरूको शक्ति प्रदर्शन अदालतले फैसला गरेपछि तुइनेवाला छ, सकिनेवाला छ, तर हाम्रो आन्दोलन र हाम्रो अभियान सकिनेवाला छैन। यो जबसम्म नेपालको दलाल पुँजीवादी व्यवस्थाको अन्त्य गरेर नेपालमा बचे-खुचेको कतै अवशेषको रूपमा बचेको सामन्तवादलाई अन्त्य नगरेसम्म, यो देशको राष्ट्रिय स्वाधीनताको मुद्दालाई हामीले ठिक ढङ्गले हल नगरेसम्म, हामीले भन्यौँ नेपाली जनताको निम्ति जनगणतन्त्र वैज्ञानिक समाजवादी व्यवस्थामा नगएसम्म हामी रणनैतिक रूपमा एक ठाउँमा हुन्छौँ र हामी अगाडि बढ्छौँ। हामीले अगाडि बढ्नै पर्नेछ। र आज हामीले 1 हप्ता अगाडि काठमाडौँको हलमा कार्यक्रम गरेका थियौँ। यो मोर्चाको घोषणा आज पहिलोचोटि हामी सार्वजनिक कार्यक्रम गर्दैछौँ र केही हजार मानिसहरूको बिचमा हामी आयौँ। हामी केही दिनपछि धनगढीमा कार्यक्रम गर्दैछौँ, त्यहाँ पनि हामी केही हजारको बिचमा जानेछौँ र 18 गते हामी इटरीमा पुग्नेछौँ। हामीले पूर्वदेखि पश्चिमसम्म यो एउटा सङ्केत सभाको रूपमा हामीले पहिलोचोटि 3टा कार्यक्रम सार्वजनिक राख्यौँ।
यो संकेत सभा हो। वास्तविक संघर्षको यात्रा सुरु भएको छैन अझै। यो संकेत गर्दैछौँ हामी कि हामी नयाँ विकल्प सहित आयौं। कसको ताकत छ, कोसँग तर्क गर्ने शक्ति छ, आऊ राष्ट्रिय समीक्षा भेला गरौं, राष्ट्रिय समीक्षा सभा गरौं। आऊ संसदवादी पार्टीहरूसँग तिमीहरूलाई आँट छ, साहस छ भने तिमीहरूले गरेका अपराधहरूलाई आत्मालोचना गर्ने ठाउँ हामीले दिएका छौं। राष्ट्रिय समीक्षा सभा गरौं। त्यहाँ उत्पीडितहरूले, प्रत्येक उत्पीडितले आफ्नो समीक्षा राख्नेछ। प्रत्येक उत्पीडितले राष्ट्रिय समीक्षा सभामा आफ्नो कुरा राख्नेछ। प्रत्येक उत्पीडित वर्गले राख्नेछ, क्रान्तिकारी शक्तिले राख्नेछन्, नागरिक समाजले राख्नेछ। र हामी भन्छौँ राष्ट्रिय समीक्षा सभा मार्फत हामीले नयाँ राष्ट्रिय सहमतिको एउटा सरकारतिर जानै पर्छ। त्यसो नगइकन हामी यो देशलाई नयाँ निकासमा लान सक्दैनौँ। हामी एकैचोटि वैज्ञानिक समाजवाद र जनगणतन्त्रको मात्रै कुरा गरिएका छैनौँ। फर्केर जाने धेरै मानिसहरूले हामीलाई आरोप लगाए भने पनि तपाईहरु एकैचोटि रणनीतिको कुरा मात्रै गर्नुहुन्छ, वैज्ञानिक समाजवादको मात्रै कुरा गर्नुहुन्छ। तर हामीले आजैदेखि भन्यौं राष्ट्रिय राजनैतिक समीक्षा सभा आजैदेखि प्रत्येक घर, प्रत्येक टोल, प्रत्येक गाउँ, प्रत्येक नगरपालिकामा समीक्षा हुनु पर्यो। जनयुद्धले ल्याएका त्यस्ता मुद्दाहरू कहाँ हराए? ६२-६३को आन्दोलनले ल्याएका त्यस्ता मुद्दाहरू कहाँ हराए? थारू आन्दोलनले ल्याएका ती मुद्दाहरू कहाँ हराए? समीक्षा हुनु पर्यो, राजनैतिक समीक्षा हुनु पर्यो। त्यो समीक्षाको बलमा जनताको बीचमा ध्रुवीकरण हुनु पर्यो। संसदवाद एकातिर र क्रान्तिकारी चेतना एकातिर हुनु पर्यो। अब हुनै पर्यो। यो कुनै निश्चित पार्टीको कुरा होइन, यो कुनै निश्चित चार पार्टीको कुरा पनि होइन, केही क्रान्तिकारी पार्टीको कुरा मात्रै पनि होइन। यो अब सिङ्गो आम जनताको कुरा हो। त्यो जनताको कुरा के हो भने अब यो देश दुई फ्याक हुनु पर्यो। एउटा संसदवादबाटै समाधान खोज्नेहरूको फ्याक, अर्को संसदवादबाट होइन, यो व्यवस्थाको विकल्पमा नयाँ व्यवस्थामा जानुपर्छ भन्ने अर्को फ्याक, अर्को जमात देखा पर्नु पर्यो, अर्को ध्रुव देखा पर्नु पर्यो। यो अभियान आज सुरु भएको छ। मैले भनिहालेँ सङ्घर्षको निम्ति एउटा सङ्केत सभा हो। सङ्केत सभाहरू हामी सुरु गरेका छौँ। 3वटा पछि हामी दोस्रो चरणको कार्यक्रममा सङ्घर्षको नवीन र योभन्दा व्यापक र निकै ठुलो ध्रुवीकरणको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। त्यो यात्रामा तपाईहरुको साथ हुनेछ। त्यो यात्रालाई लिएर हिँड्न तपाईँ सबैले, हामी सबैले प्रयत्न गरौँ। यो देशलाई, यो देशको संसदीय व्यवस्थामा, यो देशको दलाल पुँजीवादी व्यवस्थामा एउटा ठुलो पाल परेको छ। ठुलो पाल अहिले प्रतिगमनद्वारा। यो सङ्कट नेपाली जनताको होइन, यो सङ्कट नेपालको दलाल पुँजीवादी व्यवस्थाको सङ्कट हो। नेपाली जनतालाई त जहिले सङ्कट थियो नि। 3 करोड जनता मध्ये 1.25 करोड मान्छे विदेश नगइकन बाँच्न नसक्ने सङ्कट भनेको नेपाली जनताको सधैँ सङ्कट थियो। नेपाली जनताको यो सङ्कट होइन, यो दलाल पुँजीवादी व्यवस्थाको सङ्कट हो। त्यो दलाल पुँजीवादी व्यवस्थामा एउटा पाल परेको छ अहिले। हामी क्रान्तिकारी जनताले, हामी क्रान्तिकारी शक्तिहरूले त्यो सानो पाललाई एउटा ठुलो भङ्गमा बदल्नु छ, त्यसलाई खटामुङ्ग पार्नु छ। त्यो दिशामा अगाडि बढौँ। त्यो दिशामा अगाडि बढाउनका निम्ति सङ्गठित प्रयत्न गरौँ, निरन्तर प्रयत्न गरौँ, एउटा जनआन्दोलनको नयाँ आँधी बेरी उठाउँ। मैले अहिले तपाईँहरूसँग अनुरोध गर्ने यही नै हो। म बिदा हुन चाहन्छु। धन्यवाद।